नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतका पछिल्ला आदेशहरूले प्रधानमन्त्री ओली त अत्तालिएका थिए नै, अब पालो प्रचण्डको। प्रचण्डले गरेका कारबाहीलाई पनि अदालतले खारेज गरेको छ। यता प्रतिनिधि सभा विघटनको मुद्दा पनि करिब अन्तिम चरणमा छ। बहसहरू धमाधम भइरहेका छन्। कोरोनाको संक्रमण नघटे पनि निषेध आज्ञा खुकुलो बनाइएको छ। सधैँभरि निषेधाज्ञा सम्भव पनि छैन, तर खुकुलो भएसँगै स्थिति भयावह हुने सम्भावना पनि त्यत्तिकै छ। प्रधानमन्त्रीले जनताले खोप पाइहाल्छन् भनेर जति भाषण गरे पनि आम नागरिकले खोप पाउन अझै कति कुर्नुपर्ने हो निश्चित छैन। कोरोना संक्रमणको जोखिमकै बीच दैनिकी सञ्चालन गर्नुपर्ने बाध्यता रहेकाले स्वास्थ्य मापदण्ड पालनामा थप सचेत रहन अति जरुरी छ। यो सँगै युरोकप र कोपा अमेरिका फुटबलमा गोल्डन बुटको दौडमा रहेका खेलाडीहरूको सम्बन्धी स्पोर्ट्स न्यूज र इन्टरनेसनल न्यूज पनि यो बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सभामुख सापकोटाका तर्फबाट बहस सकियो। सोमबार रिट निवेदकका तर्फबाट 4 कानून व्यवसायीले जवाफी बहस गर्ने। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली हट्यो। मंगलबारदेखि टेम्पो र माइक्रो लगायत बसहरू पनि चल्ने निषेध आज्ञा भने एक साता थप। विपद प्रभावितलाई प्रति परिवार रु 50,000 को दरले राहत उपलब्ध गराउने सरकारको घोषणा। राहत वितरणमा एक द्वार नीति बनाइने। सरकारको तर्फबाट हुने राहतलाई सहयोगलाई हामी एउटा केन्द्रीकृत र एकीकृत योजना अन्तर्गत डिस्ट्रिब्युट गर्छौं। बाढी पहिरोबाट देशभर 18 पुल क्षतिग्रस्त। सरकारले हस्तान्तरण नगरिकनै क्षतिग्रस्त भएका पुलहरूको जिम्मेवारी सम्बन्धित निर्माण व्यवसायीहरूले लिनुपर्ने। कतिपयलाई चाहिँ हामी कारबाहीको लागि चाहिँ लेखी पठाएका पनि छौं। र साताको पहिलो दिन आइतबार नेप्से सूचकमा सामान्य गिरावट। नेप्से 8 अङ्कले घट्दा कारोबार 5 अर्बको हाराहारीमा। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा विघटनको मुद्दामा सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट बहस सकिएको छ। सोमबार रिट निवेदक शेरबहादुर देवा सहित 146 सांसदका तर्फबाट 4 कानून व्यवसायीहरूले जवाफी बहस गर्नेछन्। सभामुखका कानून व्यवसायीहरूले प्रधानमन्त्री केपी ओलीले संसदलाई असहयोग गरेको आरोप लगाएका छन्। एक रिपोर्ट। इजलासले तोकेको 2 घण्टाको समयमा सभामुखको पक्षबाट वरिष्ठ अधिवक्ता श्याम खरेल, उपेन्द्र केसरी ढेउपाने, लव कुमार मैनाली, अधिवक्ता मेघराज पोखरेल र श्रीकृष्ण सुवेदीले बहस गरे। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री ओलीले संसदलाई असहयोग गरेको भन्दै प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गरे। सभामुखका कानून व्यवसायी श्रीकृष्ण सुवेदीले संसद पुनर्स्थापनापछि एकपटक पनि संसदमा नगएर ओलीले संसदलाई असहयोग गरेको र विश्वासको मत नपाएर अल्पमतमा परेको सरकारको सिफारिसमा संसद विघटन गर्नु असंवैधानिक भएको बताए। सर्वोच्च अदालतले 2077 फागुन 11 को फैसलाले विकल्प रहेसम्म संसद चल्छ भनेर बोलेको हुनाले प्रधानमन्त्री र राष्ट्रपतिलाई संसद विघटन गरेकोमा अदालतको अपहेलना लाग्ने पनि सुवेदीले दावी गरे। अर्का अधिवक्ता उपेन्द्र केसरी न्यौपानेले प्रधानमन्त्रीले मार्ग प्रशस्त नगरी संसद अवरुद्ध गरेको बताए। वरिष्ठ अधिवक्ता श्याम खरेलले राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको अधिकार प्रयोग गरेको जिकिर गरे। संविधानको पालना गर्ने बेला राष्ट्रपति भण्डारी चुकेको उनको दावी थियो। त्यस्तै सुनवाईको क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतले रिट निवेदकहरूको संख्याका आधारमा प्रधानमन्त्री नियुक्त गर्न आदेश दिनु कतिको संवैधानिक हुन्छ भनी सभामुखका कानून व्यवसायीलाई
प्रश्न सोधेका छन्। सो क्रममा अधिवक्ता मेघराज पोखरेलले अदालतले नियुक्ति भन्दा पनि संवैधानिक व्याख्या गरिदिनुपर्ने बताए। प्रतिनिधि सभाका बहुमत सदस्यहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन समर्थन दिएको र 146 जना अदालतमै आएकाले बहुमत पुगेको उनको दावी थियो। आइतबार सभामुखका कानुन व्यवसायीको बहस सकिएपछि रिट निवेदक शेरबहादुर देउवाका तर्फबाट जवाफी बहस सुरु भएको छ। अधिवक्ता रमण श्रेष्ठले आइतबार जवाफी बहस गरे भने सोमबार वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्रीबहादुर कार्की र हरिहर दाहालले जवाब दिनेछन्। जवाफी बहसका लागि सोमबार उनीहरूसँग 2 घण्टा 2 मिनट समय बाँकी रहेको संवैधानिक इजलासमा जानकारी गराइएको छ। सम्भवतः सोमबार प्रतिनिधि सभा विघटन र धारा 76(5) को प्रधानमन्त्री नियुक्ति विवादको मुद्दामा बहस सकिनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। माओवादीको कारबाहीका आधारमा निर्वाचन आयोगबाट पदमुक्त भएका रौतहटको विभिन्न स्थानीय तहका जनप्रतिनिधिलाई सर्वोच्च अदालतले अन्तरिम आदेशबाट पुनर्बहाली गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले फतुवा विजयपुर नगरपालिकाकी उपमेयर कान्तिदेवी महतो, मैलापुर नगरपालिकाका उपमेयर गौरीशंकर जयसवाल र देवाही गोनाही नगरपालिकाका उपमेयर परनिया देवी पटेललाई सोही पदमा यथावत काम गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। यस्तै यमुनामाई गाउँपालिकाकी उपाध्यक्ष गीता देवी शाह र माधव नारायणपुर नगरपालिकाकी उपमेयर सीमा शाहलाई पनि निर्वाचन आयोगले पदमुक्त गरेकोमा अदालतले पुनर्बहाली गरेको छ। माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरू एमालेमा प्रवेश गरेको भन्दै सो पार्टीको लिखित पत्र आधारमा निर्वाचन आयोगले रौतहटका 2 स्थानीय तहका प्रमुख र 5 जना उपप्रमुखलाई पदमुक्त गरेको थियो। पदमुक्त भएका मैलापुरकी मेयर रीना कुमारी शाह र कटहरिया मेयर सियाराम कुशवाहा यसअघि नै पुनर्बहाली भइसकेका छन्। यी 5 जना प्रतिनिधि पनि पुनर्बहालीसँगै पदभार ग्रहण गरेका छन्। रौतहटका सांसद समेत रहेका माओवादी नेता प्रभु शाह एमालेमा लागेसँगै उनको क्षेत्रका स्थानीय तहका जनप्रतिनिधि पनि एमाले भएका छन्। मुद्दाको अन्तिम किनारा नलागेसम्म उनीहरूलाई कामकाज गर्नबाट नरोक्न अदालतले आदेश दिएको छ। माओवादीले विभिन्न जिल्लाका 14 जना प्रतिनिधिलाई कारबाही गरी पदमुक्त गराएको थियो। उनीहरू सबै अदालतबाट पुनर्बहाली भएका छन्। जातीय भेदभाव तथा छुवाछुत कसुर आरोपमा कारबाहीको माग गर्दै शिक्षा मन्त्री गोपाल कृष्ण श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। तनहुकी रूपा सुनारको दर्ता गरेकी रिटमा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई पदबाट हटाई जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा कारबाहीको माग गरिएको छ। मन्त्री श्रेष्ठले पदीय ओहदा र सरकारी स्रोतको दुरुपयोग गरी संविधान तथा कानूनले वर्जित गरेको जातीय भेदभाव तथा छुवाछुत जस्तो गम्भीर मुद्दाको अपराध अनुसन्धानलाई प्रभावित गरेको आरोप लगाइएको छ। रिटमा शिक्षा मन्त्री श्रेष्ठ सहित जिल्ला सरकारी वकिलको कार्यालय, बबरमहल महानगरीय प्रहरी वृत्त सिंहदरबार र सरस्वती प्रधानलाई विपक्षी बनाइएको छ। थरको कारण देखाउँदै बबरमहलकी घरबेटी सरस्वती प्रधानले सुनारलाई कोठा नदिएपछि उनको प्रहरीमा जाहेरी दिएकी थिइन्। पक्राउ परेकी घरबेटी प्रधानलाई छुटाउन शिक्षा मन्त्री श्रेष्ठ महानगरीय प्रहरी वृत्त सिंहदरबार पुगेका थिए। यसअघि घरबेटी सरस्वती प्रधानले पनि आफ्नो स्वीकृति नलिएर नै फोन रेकर्ड गरेर सार्वजनिक गरेको भन्दै रूपा सुनार विरुद्ध मानव अधिकार आयोगमा उजुरी समेत गरेकी छिन्। सरकारले यस वर्ष मनसुन सुरु भए यता प्राकृतिक विपदबाट 39 जनाको मृत्यु भएको जनाएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा प्राकृतिक विपदमा परेकाहरूको उद्धार तथा राहतबारे जानकारी दिँदै गृहमन्त्री विष्णु पौडेलले देशका विभिन्न जिल्लाहरूमा मनसुनजन्य विपदका 236 घटना भएको र 22 जिल्लामा 39 जनाको मृत्यु, 31 जना बेपत्ता र 46 जना घाइते भएको जानकारी दिनुभएको छ। मनसुनजन्य विपदबाट विभिन्न जिल्लामा आंशिक तथा पूर्ण क्षति भएका 572 घर परिवारलाई तत्काल अस्थायी बसोबासको व्यवस्थाका लागि प्रति परिवार रु 50,000 को दरले रु 2,86,00,000 जिल्ला प्रशासन कार्यालयहरूबाट प्रभावित परिवारहरूलाई उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको बताइएको छ। सरकारको तर्फबाट हुने राहतलाई सहयोगलाई हामी एउटा केन्द्रीकृत र एकीकृत योजना अन्तर्गत डिस्ट्रिब्युट गर्छौं र स्वैच्छिक ढङ्गले राहतमा
सहयोगमा चाहिँ सहभागी बन्न चाहने महानुभावहरूको सहयोगलाई पनि एउटा वान डोर सिस्टमबाट खास गरी जिल्लाका प्रशासन प्रमुखबाट सिडिओ कार्यालय मार्फत चाहिँ हामीले राहतका सहुलियतका अरू कसैले त्यस ढङ्गले गर्न चाहनुहुन्छ भने त्यो सिस्टमबाट वितरण गर्ने त्यो प्रणाली पनि हामीले विकसित गरिरहेका छौँ। राहत वितरणमा सेलिब्रिटी स्टाइल प्रकट भएको टिप्पणी गर्दै अब एकद्वार नीति बनाइने पौडेलको भनाइ छ। यस्तै बैठकमा राष्ट्रिय समावेशी आयोगको दोस्रो वार्षिक प्रतिवेदन र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका तर्फबाट दोस्रो वार्षिक प्रतिवेदन पेश भएको छ। राष्ट्रसभाको अर्को बैठक असार 21 गते सोमबार 1 बजे बोलाइएको छ। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 1 को प्रदेश सभा बैठक तेस्रो पटक पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अवरुद्ध गरेको छ। भौतिक पूर्वाधार विकास तथा योजना मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल भइरहँदा मन्त्री अम्बीर बाबु गुरुङले सदनबाट असंवैधानिक, अमर्यादित, अनैतिक र गैर जिम्मेवारी तरिकाले सांसदलाई गाली गलौज गरेको भन्दै माओवादीले निरन्तर सदन अवरुद्ध गर्दै आएका छन्। माओवादी केन्द्रले मन्त्री गुरुङले आत्मआलोचना सहित प्रदेश सभाको रोस्टमबाट माफी माग्नुपर्ने, मन्त्री गुरुङले प्रदेश सभामा बोलेको रेकर्ड हटाउनु पर्ने समेत माग राख्दै आएका छन्। माओवादीको अवरोधका कारण आगामी बैठक सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले ओली सरकारले आफूहरूसँग गरेको सहमति गम्भीरतापूर्वक कार्यान्वयन नगरेकोमा असन्तुष्टि जनाएको छ। सरकार सम्झौता कार्यान्वयनमा इमान्दार नभएको ध्यानाकर्षण गराउन शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आफ्ना नेता कार्यकर्तालाई छिटोभन्दा छिटो रिहाई नगरे त्यसको मूल्य सरकारले चुकाउनु पर्ने चेतावनी पनि दिइएको छ। नेता र कार्यकर्ताहरू जो हुनुहुन्छ उहाँलाई छिट्टै छोड्नु पर्यो भनेका छौँ हामीले, हैन? छोड्नु भएन भने पनि हामी आत्तिहाल्नु पर्ने छैन। किन भन्दा यो त राजनीति हो, क्रान्ति हो, परिवर्तन आन्दोलन हो, सङ्घर्ष हो। यसले त के गर्छ? हामीलाई पनि केही क्वेसन खडा गर्ला। त्योभन्दा ठुलो चाहिँ तपाईँको नोक्सानी चाहिँ मूल्य चुक्ता त सरकारले गर्नुपर्छ। राष्ट्रिय राजनीतिमा पार्टीको शान्तिपूर्ण ढङ्गले प्रवेश सामान्य घटनाक्रम नभएको र 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्नेसम्म सम्बन्धित विषयमा 10 दिनभित्र परिणाम निकाल्ने निष्कर्षमा पुगेको समेत पत्रकार सम्मेलनबाटै जानकारी दिइएको छ। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच फागुन 20 गते 3 बुँदे सहमति भएको थियो। विपक्षी गठबन्धन आबद्ध पूर्व विद्यार्थी नेताहरूले सरकारको असंवैधानिक कदमका विरुद्ध सशक्त भएर अघि बढ्नुपर्ने बताएका छन्। संसद विघटन, अधिनायकवाद र विद्यार्थी आन्दोलनका सम्बन्धमा 5 विद्यार्थी संगठनहरूले आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले ओली कदम विरुद्ध सबै जुट्नुपर्ने बताएका हुन्। कार्यक्रममा पूर्व विद्यार्थी एवं कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले मुलुकमा अधिनायकवाद हावी हुँदै गएको टिप्पणी गर्नुभयो। मेरो देशमा 1 लाखको जुलुस गर्न पाइन्छ, त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्ने कुरा छोडिदिनुस्, मस्तिष्कमा राख्नुहोस्। मेरो देशमा 1 लाखको जुलुस पर्दैन। मेरो देशमा केवल एउटा अदना नागरिकले सिंहदरबारको अगाडि उभिएर मलाई न्याय चाहियो भन्दा मेरो देशको सरकारले छिन्छ भन्ने त्यो डेमोक्रेसी। एउटा अदना नागरिकले रुँदै गर्दा उसको आँसु देख्दैन भने त्यो डेमोक्रेसी होइन। त्यस्तै एमाले माधव पक्षका नेत्री एवं पूर्व विद्यार्थी नेत्री रामकुमारी झाँक्रीले मुलुकलाई स्थिरता दिन खोजे पनि सत्ता स्वार्थका कारण मुलुक अस्थिरतातर्फ गएको बताउनु भयो। तुष्टि पूरा गर्न, पार्टी एकतालाई भङ्ग गर्यौं, कोही व्यक्तिको सत्तारोहणलाई निरन्तरता दिन फेरि पार्टी विघटन गर्यौं, कोही व्यक्तिले कसैको प्रभुको इशारामा दुनियाँका यी सारा उपलब्धिहरूलाई भाँजमौज च्यातचुत पार्नको लागि सरकार विरुद्ध 5 विद्यार्थी संगठनले अहिले संसद विघटनका विरुद्ध देशव्यापी प्रदर्शन गरिरहेको छ। मेडिकल शिक्षालाई राजनीति मुक्त बनाउनु पर्ने भन्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। मेडिकल शिक्षा क्षेत्रमा राजनीति निकटका आधारमा नियुक्ति दिँदा यस क्षेत्र नै धराशायी हुने भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जारी आन्दोलनप्रति पनि ऐक्यबद्धता जनाएका छन्। प्रतिष्ठानमा भ्रष्टाचार र अनियमितता भएको भन्दै 20 दिनदेखि चिकित्सक, कर्मचारी र विद्यार्थीले आन्दोलन गरिरहेका छन्। उनीहरूले बीपीका शीर्ष 4 जना पदाधिकारीको राजीनामा समेत माग गरेका छन्। उनीहरूको मागको समर्थनमा माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जोगाउँ,
फुटबलमा झेली गरे, रेड कार्ड, राजनीतिमा नियुक्ति लगायतका नारा लेखिएको प्ले कार्ड बोकेका थिए। पछिल्लो 24 घण्टामा थप 1603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 2552 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 27 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4876 जनाको पीसीआर र 3256 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा जम्मा 8133 जनाको परीक्षण भएको हो। काठमाडौँ उपत्यकाभित्र मात्र पछिल्लो 24 घण्टामा थप 461 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 342 जना, ललितपुरमा 88 जना र भक्तपुरमा 31 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। बाढी पहिरोबाट देशभरका विभिन्न राजमार्गका 18वटा ठूला पुलहरू क्षतिग्रस्त भएका छन्। निर्माण व्यवसायीहरूले सरकारलाई हस्तान्तरण समेत नगरेका 10 र पुराना 8वटा पुलहरू क्षतिग्रस्त भएका छन्। सामान्यतया 1 किलोमिटर पक्की पुल निर्माण गर्न करिब 1 अर्बको लागत लाग्ने गर्छ। एक रिपोर्ट। सरकारलाई हस्तान्तरण समेत नगरिकन क्षतिग्रस्त भएका पुलहरूको सम्बन्धमा सडक विभागले ठेकेदार कम्पनीलाई पत्राचार गरिसकेको छ। निर्माणाधीन अवस्थामा रहेका 10वटा पुलहरू सरकारलाई हस्तान्तरण समेत नगरेको हुँदा सो पुलको जिम्मेवारी सम्बन्धित निर्माण व्यवसायीहरूले लिनुपर्ने भन्दै सडक विभागले कारबाहीको प्रक्रिया सुरु गरेको हो। क्षतिग्रस्त केही पुलहरू भने पुराना र जीर्ण अवस्थामा पुगेका थिए। बाढी पहिरोबाट मेलन्चीका 5, मनाङका 2, धादिङका 2, रुकुमको सोलावाङ, नवलपरासी, चितवन, तनहु, सप्तरी, झापा, सिराहा, सर्लाही लगायतका स्थानहरूमा 18 भन्दा बढी पुलहरू क्षतिग्रस्त भएका हुन्। सडक विभागका अनुसार सामान्यतया 1 किलोमिटर पुल निर्माण गर्न करिब 1 अर्ब रुपैयाँ लागत लाग्छ। नेपालका सबै राजमार्गहरूमा 2200 वटा पुलहरू रहेका छन् भने स्थानीय तहमा भने 800 पुलहरू चालु अवस्थामा रहेका छन्। हाल देशभर करिब 1500 पुलहरू निर्माणाधीन अवस्थामा छन्। बाढी पहिरोबाट राजमार्गमा रहेका ठूला पुल र स्थानीय तहमा रहेका पुलहरू पनि क्षतिग्रस्त भएका छन्। हतारका काम पूरा गर्ने र गुणस्तरीय कार्य नगर्ने निर्माण कम्पनीलाई सडक विभागले कारबाहीको दायरामा ल्याउने भएको छ। गल्ती कमजोरी भएकाहरूलाई अब हामीले कतिपयलाई चाहिँ हामी कारबाहीको लागि चाहिँ लेखी पठाएका पनि छौँ, कतिपयलाई सचेत गराएका छौँ। यो चाहिँ हाम्रो नियमित प्रक्रिया पनि हो। त्यो चाहिँ हाम्रो चाहिँ त्यो नियमित प्रक्रियाभित्रै पर्दछ। विभागले पप्पू कन्स्ट्रक्सन लगायत केही निर्माण कम्पनीहरूले गुणस्तरीय काम नगरेको भन्दै कारबाहीको प्रक्रिया सुरु गर्ने भएको छ। सडक विभागले क्षतिग्रस्त पुलहरूको अवस्थालाई आवश्यक अनुसन्धान गरी कारबाहीको प्रक्रिया सुरु गर्न लागेको हो। राजमार्गमा निर्माण गरिएका केही पुलहरूको लापरवाहीको विषयमा कारबाही थालिएको विभागको भनाइ छ। पुल जस्तो चाहिने हो त्यस्तो जबसम्म उहाँले निर्माण गरेर हामीलाई बुझाउनुहुन्न तबसम्म हामी बुझ्दा पनि बुझ्दैनौँ। उहाँलाई चाहिँ हामीले कालो सूचीमा राख्छौँ। अहिले 3 वर्ष कालो सूचीमा रहनु भएकै छ, उहाँलाई राखिसकेका छौँ। महँगो लागतमा निर्माण हुने पुलहरू निर्माण सम्पन्न नहुँदै क्षतिग्रस्त हुने र पुराना र जीर्ण भएका पुलहरूको अनुगमन तथा निरीक्षण नहुँदा हरेक वर्ष ठूलो क्षति हुने गरेको छ। पहिरो हरेक वर्ष आउँछ तर पक्की पुलहरू क्षणभरमा बगाउने र क्षतिग्रस्त हुँदा पनि सरकार गम्भीर नहुँदा हरेक वर्ष महँगा पुलहरू बन्न नपाउँदै क्षतिग्रस्त हुने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। साताको पहिलो दिन आइतबार नेप्से सूचकमा सामान्य गिरावट देखिएको छ भने कारोबार रकम पनि घटेको छ। आइतबार नेप्से सूचक 8.48 अङ्कले घटेर 2834.51 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि सामान्य घटेको छ। कारोबार रकम पनि पछिल्लो समय लगातार घट्दो क्रममा छ। आइतबार कारोबार रकम 5 अर्बकै हाराहारीमा झरेको छ। 224 वटा कम्पनीको 1,08,42,221 किता शेयरमा 5 अर्ब 5 करोड 35 लाख 38,257 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 10 उपसमूहको सूचक नकारात्मक देखिएको छ।
आइतबार होटल उपसमूहको सूचक सबैभन्दा धेरै 2.36% बढेको छ। आइतबार गुडविल फाइनान्सको ऋण पत्रको मूल्य सबैभन्दा धेरै 10% बढेको छ। यस्तै माछापुच्छ्रे र सिद्धार्थ बैंकको ऋण पत्रको मूल्य 5% भन्दा धेरैले घटेको छ भने पोखरा फाइनान्सको 4.47%, गोर्खास फाइनान्स, पञ्चकन्या माई हाइड्रो पावरको 4.18% र रिलायन्स फाइनान्सको 3.90% घटेको छ। नेपाल इन्स्योरेन्सको सबैभन्दा धेरै 21 करोड 57 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने नेपाल दूरसञ्चार कम्पनीको 19 करोड 46 लाख कारोबार भएको छ। अपर तामाकोसीको 16 करोड 24 लाख, हिमालयन डिस्टिलरीको 13 करोड 64 लाख र नेशनल हाइड्रो पावरको 13 करोड 34 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आइतबार कारोबारमा आएका कम्पनीहरूमध्ये 41 कम्पनीको शेयर मूल्य बढेको छ भने 138 कम्पनीको घटेको छ। आइतबार बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीहरूले सामाजिक सुरक्षा कोष विरुद्ध सर्वोच्चमा रिट दर्ता गराएका छन्। खाइपाई आएको सेवा सुविधा समेत घट्ने गरी सामाजिक सुरक्षा कोषको योजनामा जान बाध्य पारेको भन्दै आइतबार मुद्दा दायर गरिएको वित्तीय संस्था कर्मचारीहरूले जानकारी दिएका छन्। कोषको ऐनमा भएका केही बुँदामा असहमति जनाउँदै आन्दोलनरत बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीले आइतबार रिट दर्ता गराएका हुन्। कोषले संगठित क्षेत्रका संघ संस्थामा आबद्ध सबै रोजगारदातालाई असार मसान्तभित्र आबद्ध भई योगदान सुरु गर्न भनेको छ। दिइएको अल्टिमेटममा सबैलाई आबद्ध गराउनका लागि कोषले विभिन्न प्रकारको डर र त्रास देखाएको भन्दै वित्तीय क्षेत्रका कर्मचारीले सर्वोच्चमा रिट दायर गरेका हुन्। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो पारिएको छ। आज बसेको उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले थप केही क्षेत्रलाई खुकुलो बनाउँदै निषेधाज्ञा एकसाता थप गरेको हो। एक रिपोर्ट। अब उपत्यकामा सबै सार्वजनिक सवारी साधन चल्न पाउने भएका छन्, तर सबै यात्रुले मास्क अनिवार्य लगाउनु पर्नेछ। सवारी साधनमा लागू गरिएको जोर बिजोर प्रणाली पनि हटाइएको जिल्ला प्रशासन कार्यालयले जनाइएको छ। निषेध गरिएका गतिविधिहरू सबै प्रकारका सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, नाचघर, क्लब लगायत धेरै मानिस भिडभाड हुने क्षेत्र खोल्न नपाइने, खुल्ला स्थानमा मानिसहरू भेला भई भिडभाड गर्न, जुलुस, जात्रा, महोत्सव, भोज भतेर लगायत क्रियाकलाप गर्न नपाइने, विवाह, व्रतबन्ध तथा सामूहिक रूपमा गरिने सांस्कृतिक कार्यहरू होटल, पार्टी प्यालेसमा गराउन नपाइने, पुजारीबाट हुने नृत्य पूजा बाहेकका अन्य धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न नपाउने, शैक्षिक संस्थाहरू भौतिक उपस्थितिमा पठन पाठन गराउन नपाउने, स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न नपाउने। सञ्चालन गर्न पाउने गतिविधिहरू व्यवसायको हकमा औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समयमा निर्वाध रूपमा सञ्चालन गर्ने, औषधि पसल बाहेक अन्य व्यवसायहरू साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने, अत्यावश्यक वस्तुको अनलाइन अर्डर, रेस्टुरेन्ट एवं फास्टफुड तथा अन्य अर्डरहरू टेक अवे वा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न पाउने। सवारी साधन सञ्चालनको हकमा काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सवारी साधनले स्वीकृत सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, यात्रु र चालक सहचालकले अनिवार्य स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्नुपर्ने, सफा टेम्पो तथा निलो माइक्रोले मापदण्ड पालना गरी सञ्चालन गर्ने, उपत्यकाभित्र सञ्चालन हुने निजी सवारी साधनको हकमा स्वास्थ्य मापदण्डको अनिवार्य पालना गरी सञ्चालन गर्न पाइने। यसअघि 25 सिट भन्दा माथिका बस मात्र चल्ने गरी निषेधाज्ञा थप गरिएको थियो। सफा टेम्पो र निलो माइक्रोले कुल 9 जना यात्रु बोक्न पाउँछन्। पछाडि तेस्रो सिटमा 4 जनाको दरले 8 जना र चालक छेउमा 1 जना गरी कुल 9 जना यात्रु भन्दा बढी बोक्न पाउने छैनन्। अब एउटा रोचक प्रसङ्ग। टर्कीका एक अवकाश प्राप्त हुलाकी र सेतो हाँस बीचको मित्रताको कथा झन्डै 4 दशकदेखि प्रसिद्ध छ र उनीहरूको मित्रताले 10औं लाखको मनलाई पगालेको छ। 1984मा जब रेसेप मिर्जानले घाइते हाँसलाई इर्डिने प्रान्तमा भेटेका थिए, त्यति बेला यही हाँस आफ्नो सबैभन्दा नजिकको साथी बन्नेछ भन्ने सोचेकै थिएनन्।
साथीहरूको समूहमा कारमा हिँडिरहेका बेला खाली मैदानमा पखेटा भाँचिएको हाँसमा रेसेपको नजर गयो। रेसेपलाई लाग्यो कि यस हाँसलाई यत्तिकै छोड्नु भनेको अन्य जनावरको आहारा बन्नु दिनु हो। त्यसैले उनले कार रोकेर हाँसलाई आफूसँगै राखे। त्यसपछि घर लगेर यस हाँसको उपचार गरे। रेसेपका अनुसार यो पोथी हाँसले आफ्नो भाँचिएको पखेटा ठिक भएपछि पनि उडेर जान मन गरेन। बरु रेसेपको फार्ममै रहेका अन्य जनावरसँग घुलमिल भएर यहीँ बस्न थाल्यो। रेसेपले यसलाई गारिब नाम दिएका छन्। रेसेपले गारिबका लागि अलग खोर बनाइदिएका छन्। तर गारिब रातमा मात्र यहाँ बस्छ। दिउँसो भने अन्य मानिसहरू भएको ठाउँमा पुग्छ र उनीहरूसँग घुलमिल हुन्छ। रेसेपका छोराछोरी छैनन्, त्यसैले गारिबलाई रेसेप आफ्नो सन्तान भन्छन्। संरक्षित वातावरण पाएमा 1 दशकसम्म हुप्पर हाँस बाँच्न सक्छ। तर गारिबले आफ्नो प्रजातिका अन्य जनावरहरूको औसत आयुभन्दा धेरै आयु बिताइसकेको छ। यो कथाले त्यो पेन्गुइनको सम्झना गराएको छ जसको ज्यान एक मानिसले बचाएका थिए। त्यसपछि उक्त पेन्गुइन सधैँ ती मानिसलाई भेट्न आइरहन्थ्यो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सभामुख सापकोटाका तर्फबाट बहस सकियो। सोमबार रिट निवेदकका तर्फबाट 4 कानुन व्यवसायीले जवाफी बहस गर्ने। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली हट्यो। मंगलबारदेखि टेम्पो र माइक्रो लगायत बसहरू पनि चल्ने। निषेधाज्ञा भने 1 साता थप। विपद प्रभावितलाई प्रति परिवार 50,000 का दरले राहत उपलब्ध गराउने सरकारको घोषणा। राहत वितरणमा एक द्वार नीति बनाइने। सरकारको तर्फबाट हुने राहतलाई सहयोगलाई हामी एउटा केन्द्रीकृत र एकीकृत योजना अन्तर्गत डिस्ट्रिब्युट गर्छौं। बाढी पहिरोबाट देशभर 18 पुल क्षतिग्रस्त। सरकारलाई हस्तान्तरण नगरिकनै क्षतिग्रस्त भएका पुलहरूको जिम्मेवारी सम्बन्धित निर्माण व्यवसायीहरूले लिनुपर्ने। कतिपयलाई चाहिँ हामी कारबाहीको लागि चाहिँ लेखी पठाएका पनि छौं। र साताको पहिलो दिन आइतबार नेप्से सूचकमा सामान्य गिरावट। नेप्से 8 अङ्कले गर्दा कारोबार 5 अर्बको हाराहारीमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट कुनै गुनासो र समस्या छन् भने 24 हेल्प डेस्कमा राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।